गाइस प्लीज यू नो थोड़ा मतलब बाउजर का सन ग्लास तेरी नजरों ने दिल का किया चाहते। हेलो एवरीवन, गुड मॉर्निंग एंड वेलकम बैक टू आवर YouTube च्यानल। आई होप हजुर सबै जना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौ हजुरहरुको माया अनि आशीर्वादले है। अनि म आज आएँ याङछिन कानहरू दुख्ने बिमार भएर चाहिँ हामीले ब्लगहरू बनाउनु पाएको थिएन है, त्यही भएर चाहिँ छैन है। अन्त आजको ब्लग चाहिँ के हो भने आज चाहिँ म ब्लग 9:30 स्टार्ट गर्दैछु हो। अनि म यसरी रेडी भइरहेको छु। एक्चुअली म चाहिँ कहाँ जान आँटेको छु भने म चाहिँ सिलगढी मार्केट जान आँटेको छु सपिङ गर्नुको लागि है, वेडिङको सपिङ है। तर कसको वेडिङ हो भिडियो चाहिँ एन्डसम्म ल्याइदिनुहोस् होला है। अनि है अनि तपाईँले थाहा पाउनुहुनेछ कसको वेडिङको सपिङ गर्नु जाँदैछु भनेर है। सो हेर्दै गर्नुहोस् होला आजको ब्लग कस्तो हुनेछ भनेर है। ओटिटी चाहिँ यो आजको अब त हिँडेको होला सायद बेसी जोर कोही भरेको छैन त्यही भएर नि। सो हेर्दै गर्छ होला यहाँ बहिनी पनि हुन्छ साथमा। कसको वेडिङ हो त्यहाँ भन्दिनँ हामी सरप्राइज है। एकैचोटि हजुरहरूले देख्नु रहेछ ब्राइड र ग्रुमलाई। आइपुगेको छु हो छेमा, यहाँ हाम्रो रेडी एकदम हाम्रो छेमा एकदम ढिलो भयो गाडी ढिलो आएर नि। सो अब हामी जाने यहाँबाट फेरि अर्को गाडी चढेर जानुपर्छ हो, बस्नु जानुपर्छ होला गाइस। हामी चाहिँ अहिले आइपुगेको छ बागडोग्रा हो। छेमै हेर्नु त हेर्नु फाइनली हामी आइपुगेको छु मार्केट है। पुरा गरम रहेछ हो, यसो त गरम रहेछ कि गाइस। मैले त गरम पुलोभर लगाइरहेको थिएँ होइन, पुलोभर लगाइरहेको थिएँ कि अन्त पुरा गरम भयो भोलि, पुरा गरम रहेछ चाहिँ। स्टार्ट भयो मार्केट एन्ट्री है छेमा। यसरी लुगाले बेच्दैछ आज त त्यही खुल्ला छैन रहेछ, त्यही भएर हामी चाहिँ यहाँ हेर्ने है उमङमा अरे उमङ साडी यहाँ हेर्ने हामी चाहिँ। ब्राइडल लेङ्गाहरू पनि रहेछ गाइस, मजाको साडीहरू पनि रहेछ रहेछ साडीहरू है। साडीको कलेक्सनहरू यहाँ रहेछ है, राम्रो राम्रो साडीहरू छ यहाँ हेर्दैछु है। म त साडी लिएँ रेडी छ नि भिडियो हेर्दैछु हो लेङ्गा पनि हेरेको साडी रेडिमेड साडी यो ए रेडिमेड साडी रहेछ त नि, यसो नर्मल टाइपमा रहेछ नि त नि। खै यो त बेसी भयो नि छैन यसमा बेसी नै छैन गाइस। प्राइस भएको भन्छ मैले यो पनि हेर्थेँ गाइस लेङ्गा, तर यो चाहिँ कलर उयो भयो यही रहेछ सामान भने यस्तो मात्रै हो नर्मल भयो नि है। गाइस रेडिमेड साडी पनि हुँदो रहेछ कि यहाँ, तर उयो उयो बनाउनु पर्ने नि प्लेट पनि बनाउनु पर्ने गाइस रहेछ, तर नर्मल टाइपमा हुँदैछ क्या, अब हुन्छ नि पार्टी वेयर टाइपको चाहिँ होइन, पार्टी वेयर हो तर त्यस्तो देख्दैन पार्टी वेयर चाहिँ। भ्युज कभी कभी आता है ना दादा, कभी कभी नहीं आता है जी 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 जी
यहाँ आएर चाहिँ यहाँ हेर्छु अब हो किनभने कति दोकान छिटो चुज गर्नु नि त नि अब यहाँ लेङ्गे हेर्दैछु हो गाइस प्राइस चाहिँ मिलाउनु पऱ्यो गाइस हामीले यहाँनिर लेङ्गाहरू पनि किने होइन अन्त एउटै दोकानमा हामी तिनजना मेरो दोकानमा मन पऱ्यो हो साडी ए लेङ्गा बहिनीले साडी अनि लेङ्गा एउटै दोकानबाट लिएँ हामीले हो त्यही भएर चाहिँ सजिलो भयो अन्त यहाँ फिटिङ गरिदिइरहेको छु हो सो एकचोटि हेरौँ कस्तो हुन्छ अब है रेडी भएको चाहिँ एकैचोटि बिहामा हेर्नुहोस् होला है है साडी भनेको थिएँ कि त अब साडी त फेरि नानीसँग हुन्छ भनेर चाहिँ अनकम्फर्टेबल हुन्छ भनेर चाहिँ लेङ्गा उयो गऱ्यो हो अन्त अब हामी तपाईँलाई केही खाना खान्छु किनभने टाइम लाग्छ क्या त उयो गर्नु फिटिङ हामी चाहिँ अब भोक लाग्यो अन्त त्यहाँदेखि हाम्रो त्यो उयो के पो लुगा फिटिङ हुँदैन होइन तपाईँसम्म हामी एकछिन गोर्खाहाट घुम्नु गएको है गाइस फर्स्ट टाइम जान्छु गोर्खाहाट कस्तो छ हो अन्त छेमा हामी बहिनी हामी जाने हो अनि त्यही भएर भेटौँ हजुरहरूलाई है भाउजूले त सनग्लास पनि किनिहाल्नुभयो पर्सि लेङ्गासँग लाउनेले प्राइस भन्दिनँ प्राइस चाहिँ कमेन्ट गर्दिनँ होला है सनग्लास हेरेर थाहा पाइहाल्छ होला है कति हो यहाँ उयो यता यता क्रस हुनुपर्ने रहेछ है यसरी क्रस भइहाल्छ गाइस डर लाग्छ नि त ठिकै भयो हामीलाई एकदम सनग्लास थियो प्रोटेक्ट गर्यो सेक्सहरू पनि बेसी पहिला आमाहरू पनि आउनुभएको थियो म चाहिँ पुरा आउनु इच्छा थियो आज आउनु पाएँ खुसी लाग्यो फुड कोर्ट्समा जाउँ फुड कोर्ट्स आचेमा के खानुहुन्छ मही दही लस्सी के खानु चाहनुहुन्छ यहाँ आई पोर्क मोमो खान आइरहेछु थ्याङ्क यू सो गाइस हियर इज आवर मोमो अचार दुखाउँ है हामीले खाइसक्यो हो अब कता जाँदैछु है चिप्सहरू छैन सो अब फर्किन्छु गाइस अरू त के किन्नु खाना चाहिँ खाइहाल्यो हो अब केही किन्दैन नरम छ छुर्पी यो भनेको नरम छ बहिनी के खुवा है छेमाले कम्ती खानुभयो नि त मोमो अन्त त्यही भएर छेमालाई भोक मिटेन नै रहेछ अनि त्यही भएर चाहिँ सेकुवा खानु जाँदैछ हामी हो छेमाको फेभरेट पनि हो सेकुवा है त्यस्तो कमेन्ट नगरिदिनुहोस् होला है किनभने छेमाले मोमो बेसी खानु भएन नि त कम्ती खानुभयो हो सो त्यही भएर चाहिँ हामी अब सेकुवा खानु जाँदैछु पोर्कको सेक रहेछ यहाँ चाहिँ हो अनि यहाँतिर चाहिँ चिकनको सेक रहेछ
कसरी हो दादा? एक प्लेट गरिदिनुहोस् न दादा, खानुहोस् चेमा लेमा फेरि खानु न। प्लान्टहरूको कलेक्सन पनि रहेछ यहाँनिर गाइस, हजुर हुन्छ हुन्छ। मिरिकको पनि राम्रो छ अरे हौ, एक्जिट त्यही उताबाट एन्ट्री, उताबाट एक्जिट। सो हामी चाहिँ अब गएको गोर्खा छोडौँ, फेरि मार्केटतर्फ हामी लाग्दैछौँ। गोर्खाहरूको एक्सपिरियन्स कस्तो लाग्यो हजुरहरूलाई भनिदिनुहोस्? तर मिठो हुन्थ्यो कि, तर त्यस्तो उयो नि साइजै उयो मन परेन नि त नि, बन जस्तै टेस्ट हाल्यो झन् पुरा फुल्लाको रहेछ नि त। सो गाइस हामी चाहिँ यहाँ चुराहरू हेर्न आइरहेको छु, लेङ्गामा म्याचिङ हुने चुरा मेरो चाहिँ तिम्रो तिम्रो सपनाको साडीमा ठिक्कै पाएछ उयो हेर्नु, बहिनीको साडीको लागि चाहिँ यो ठिक्कै भयो, सपनाको साडीको लागि मिल्छ मिल्छ मिल्छ। मेरो त्यस्तो रियल त छैन नि, प्रायः किनिसक्यो नानीहरूको लागि, छोरीको लागि चाहिँ जामाहरू के छ ब्याङ्गल्सहरू इयरिङहरू सबै किनेर, अन्त त्यहाँदेखि अझै नआइरहेछ हाम्रो लुगा चाहिँ, टाइम लाग्दो रहेछ है एकछिन। हामीले चाहिँ नयाँ खोलेको रहेछ होइन, अन्त तपाईँले यहाँ सबै पाउनु सक्नुहुन्छ, जस्तै डर्मोको अब के पो सेरमहरू भयो होइन, अन्त मामा अर्थकोदेखि लिएर इच एन्ड एभ्रिथिङ तपाईँले पाउनु सक्नुहुने रहेछ यहाँनिर है। अन्त तिमीले पनि ओपन पोर्सकै रहेछ, ओपन पोर्सको राम्रो अरे सेरम, ओपन गिफ्ट। अन्त त्यहीँनिर अरू केहरू छ हेर्नु सक्नुहुन्छ है, फिटमी छेमाको दुई रहेछ नि सेरम छेमाको तपाईँले। सो यहाँनिर अल स्किन टाइप सबै सेरम किन्यो है गाइस, पाउनु सक्नुहुन्छ। नेल पलिसहरू पनि छ यहाँ राम्रो राम्रो, ए सो यस सेरम यहाँ मैले पाएँ हो, अन्त यसो गिफ्ट पनि पाएँ मैले सबै स्याम्पूहरू सब पाउनु सक्नुहुन्छ है। सबको नाम चाहिँ पर्दो रहेछ होइन हजुर गाइस, भन्ने चाहिँ म यहाँ खोलेको रहेछु सप होइन, यही रहेछ हजुरले यहाँ यहाँ रहेछ इनोग्रेसनको अफर चाहिँ काजल रहेछ हामीले पाएँ है गाइस, यहीँ हो सप चाहिँ पर्पलमा है, यहाँ आउनु सक्नुहुन्छ गाइस। हामी चाहिँ यहाँ बसिरहेको छु, यति साह्रो अल्छी लाग्यो कि हामीले एक साढे घन्टेको लुगा बनाउनु होइन, त पुरा टाइम लाग्दै छ हो, अघि किनेको है सबको बहिनी पनि यहाँ छ र यहाँ पर्खिरहेको छ हो, अन्त त्यहाँदेखि चाहिँ एकदम ढिलो बनिने भयो हो, किनभने एक्जाम मात्रै हुँदो रहेछ नि त, त्यही भएर चाहिँ ब्लग चाहिँ यहीँ एन्ड गर्ला जस्तो छ गाइस, किनभने पुरा हामी थाकी पनि टाइट पनि भयो हो, अन्त किनभने तपाईँहरूलाई अब हामीले लेङ्गा त्यही अब कुन चाहिँ किने होइन, लेङ्गाहरू कुन चाहिँ किने, साडीहरू कुन चाहिँ किने हामी अहिले देखाउँदिनँ, एकैचोटि अब बिहामै हेर्नुहोस् होला है, सबलाई भरिस भयो है, पुरा हो। सो आजको ब्लग यहीँ हुन्छ, सो बाई बाई, थ्याङ्क यू फर वाचिङ टिल द एन्ड, बाई बाई।